జయ జయనవలకిశోర్ జయోపీజితోర ప్రభు జయ జయ మాఘనచోర్ బ్రజే ప్రసిద్ధం నవనీతౌరం గోపాంగనాభ్యదుకూల చౌరం అనేకజనమాజితూరం చౌరాగ్రగణ్యం శరణం ప్రపదే नमस्कार यहाँलाई स्वागत छ सु कार्यक्रममा आजको प्रसङ्ग लिएर उपस्थित भएको छु दसैँ कहिलेदेखि सुरुवात भयो र यो परम्परा कसले मनायो र यो किन मनाइन्छ भन्ने बारेमा आदरणीय सज्जन भक्तवृण जसरी महिष नाम गरेको महिषासुर नाम गरेको दानवले यो पृथ्वीलाई दुःख दिन लाग्यो कष्ट दिन लाग्यो र उसले ब्रह्माजीको आराधना गर्यो ब्रह्माजी प्रसन्न हुनुभयो वरदान दिनुभयो वरदान पाइसकेपछि उसले चाहिँ दिग्विजय गर्न लाग्यो र सरस्वती भगवती महालक्ष्मीको आराधनाद्वारा एउटा नारी शक्तिलाई चाहिँ नि सशक्तिकरण जागरुक गरियो र नारी मातालाई चाहिँ नि आयधहरू बक्सियो विष्णुले चक्र दिवक्षिनु हो शिवले त्रिशुल दिनुभयो र शङ्ख चक्र गदा पद्मा आयुधहरू सबै दिइसकेपछि टक्क सिममा शेरमा बसेर उहाँले चाहिँ नि त्यो मैसासुरसँग चाहिँ नि धडाधड लडाइँ गरेर लाग्नुभयो र रा, रामजी प्रभु परमात्मा भगवान् मराध्या पुरुषोत्तम भगवानले रावण रूपी रावण ब्राह्मण थिए तर स्वभाव उनको राक्षसी स्वभाव थियो एक दिनको प्रसङ्ग हो जब सीताजीको हरण भइसकेपछि सीताजी अशोक वृक्ष मुनि बस्नुभएको थियो अनि रामजीले विचार गर्नुभयो सीता महारानी हजुरलाई कति दुःख परेको छ कति कष्ट परेको छ भनेर उहाँले विचार गर्नुभयो हनुमान र सुग्रीसँग मितेरी सम्बन्ध गाँसेर अनि हनुमानजी चाहिँ नि त्यो अँगुठी स्वयम्वरको अङ्गुठी लिएर चाहिँ नि यस्ता प्रकारले अशोक बाटिकामा जानुभयो र अशोक बाटीमा गएर सर्लक्क सीता महारानीको अगाडि लिएर गएर अँगुठी फोकालिदिनुभयो त्यस समयमा के छ त भन्दाखेरि बाल्मी सुग्री दुरुस्त अनुहार एकदेखि शङ्का पऱ्यो रावणका छलले गरिकन तहाँ सीताजीलाई हरो तँ रावण बाली रा, र रा सुग्रीवको चाहिँ यस्तो प्रकारको उस्तै रुख थियो र रावणका छलले गर्दाखेरि सीताजीलाई हरियो र मेरो अब यो श्री भनेको चाहिँ आजबाट समाप्त भयो नारीको सिउँदाको सिन्दुर नारीको रातो टिको अनि केराबाट निक्लिएको त्यो बुङ्गो र त धनु बाँसबाट बाँडबाट तर्कसबाट निस्किएको त्यो बाँड चाहिँ एकपल्ट निक्लिसकेपछि पुनः निक्लिँदैन बाँड निक्लियो गयो सक्यो केरा निक्लियो त्यसो काम छैन ना, नारीको पनि सिउँदो पुजिसकेपछि त्यसमा फेरि अर्को रङ्ग्याउनीवाला हुँदैन उनको जीवनसम्म त्यही एउटा सिउँदो मेरो यो स्वयम्वरको औँठी आज कसले लिएर आएर यहाँ खसाल्यो आज त्यो औँठी रामजीको वत नभइकन त्यो औँठी कसैले प्राप्त गर्न सक्दैन त्यो औँठीलाई लिनुभयो यसरी सुँग्नुभयो कहिले हृदय लगाउनुहुन्छ प्रभु हजुरको दर्शन नगरीकन म मर्ने भाइ प्रभु हजुरको दर्शन गरेर यो मेरो यो प्राण छुटाउनु पर्ने थियो भनेर हाय राम हाय राम भरे यता रुनुहुन्छ जानकी माता उता हाय सीता हाय सीता भनेर चाहिँ यस्तो प्रकारले भगवान् राम ुनुहुन्छ असम्भवम् हेमृग जन्म तथापि रामो लुलुभ मृगाय प्राय समपत्ति विपत्ति काले ध्यपमसा मलिनी भवन्ति असम्भवम् हेमृग जन्म हेम भनेको सुनको मृग जन्मदैन भन्ने कुरा संसारमा सर्वविदित सामान्य मनुष्यलाई पनि थाहा था। छ तर रामजीलाई सीताजीले भन्नु प्रभु यो यस्तो राम्रो सुनको मृगलाई मारेर लिएर आउनुहोस् त्यसको टक्क छालालाई चाहिँ नि उतारेर म चाहिँ नि टक्क एउटा चाहिँ बोलो चोलो लाएर सिधा लाउँछु हुन्छ भनेर जानुभयो त्यो मायाबी मारिचले बनाएको मृग थियो जब मृगलाई बाँड पर्ने बित्तिकै हाय भै र छु मड रा भरे यस्तो चाहिँ नि शब्द आउने बित्तिकै जाऊ बाबु रामलाई के भइसक्यो भनेर त नि त्यो लक्ष्मण रेखालाई छोडेर नमान्दा नमान्दै पनि उहाँ त मर्यादा पुरुषोत्तम राम हुनुहुन्छ केही हुँदैन सीताजीको मनमा मन नराम्रो भावना आयो तिमीले मलाई देखेर जान चाहनौ तिम्रो दाजुको मृत्यु भएको खबर सुने भन्छ उहाँ हो आखिरमा त्यो सबै के त भन्दाखेरि नाटक थियो असम्भवम् हेम मृगश्य जन्म तथापि रामो तै पनि रामजीले एउटा लु प्रबुलोम जस्तो अपनाएर कलिका मनुष्यहरू तिमीहरू यसरी नझुक भनेर एउटा शिक्षा दिनका लागि र कहिलेकाहीँ त्यस्ता महापुरुषको पनि बुद्धि त्यस्तो हुन्छ भनेदेखि सामान्य मनुष्यको त के कुरा भन्ने उहाँले शिक्षा दर्शाउनु भयो र हनुमानजी जब त्यहाँ लङ्कामा जानुभयो उहाँले फल खानुभयो र पुरै तो चाहिँ के त हाँगाहरू तोड्न लाग्नुभयो अनि रावणले संज्ञा दियो ल यो बाँदरलाई चाहिँ बाँधेर राख किनभने यो अरूको राजधानीबाट आएको कारणले यो चाहिँ नि अतिथि भएको कारणले मार्नु हुँदैन यसलाई के चाहिँ नि चाहिँ यसलाई चाहिँ नि दण्ड दिनुपर्छ भन्दाखेरि अनि हनुमानजी भन्नुहुन्छ ए सरस्वती माता प्रभु जसरी रामजीलाई चौध वर्ष बनभार भरतलाई राज्य भनेर रा, मन्थराले जुन चाहिँ यस्तो प्रकारले सिकाइसकेपछि कैकिया माताले प्रभु परमात्मा भगवान् जसरी यो प्रकारको लीलालाई गर्नुभएको थियो र त्यस्तै प्रकारको सरस्वती माता गएर टक्कला र रा, रावणको जिब्रामा बसिदिनु भयो र अब यसको के त भन्दाखेरि यसको पुच्छर जलाइन पर्यटन भाई सके पुच्छर में ए भय भर का सारा कपड़ा लगाए घिउ लगाए अंसला गिलो बना जब आओ लगाईदे हनुमानजी ने पुच्छर बढ़ाई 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 बढ़ा विशाल जिसको संसार में कोई छेनला हेने को भादा खरी जिसको संसार में धन दौलत गाड़ी बनादी हो धन संपत्ति तनम छि त्यसलाई भगवान्ले हुन्न त्यसले रामबाट विमुख हुन्छ यदि संसारमा केही छैन भनेदेखि त्यसको अघि पछि स्वयं राम प्रभु परमात्मा भगवान् लागि हुन्छ र हनुमानजीले यति काय भनेको ठुलो विशाल पुच्छ भएन भयो त्यो संसार लङ्काका कपडाहरू सकिए घिउ पनि सक्यो अनि तेल लगाइदिए तेल पनि सक्यो र अनि त्यहाँबाट आगो लगाइदिए हनुमानजी लङ्कामा जानुभयो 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 सबैको घर जलाउनु भयो विभीषण भक्ति भएका कारणले उनको घर जलेन उन जतिखेर नि राम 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 भनिरहेका हुन्थे हे मेरो शत्रुको नाउँ किन्त मिलिन्छौ भन्दाखेरि होइन प्रभु रा भनेको रावण म भनेको मनुधरी दाई भाउजू दाई भाउजू दाई भाउजू भनेको छु मैले भन्दाखेरि बडा प्रसन्न हुन्थ्यो त्यस कारणले अनि संसार जलाइसकेपछि अनि हनुमानजीको जब पुच्छरमा आगो अलिअलि आउने भएपछि अनि समुद्रमा उहाँ गएर चाहिँ नि यस्तो प्रकारले चाहिँ फदाल्नुभयो र उहाँ बाँच्नुभयो र लङ्का पनि जल्यो यता पनि पुच्छर पनि जलेन र त्यस समयदेखि नै यो दसैँ चाहिँ नि विजय प्राप्त गरेको कारणले मनाउँदै आएका कारणले आदरणीय सज्जन भक्तवृन्द यो दसई को ठूलो महत्व दसैं में आप जानी मिठा मिठा परकर खानी अनि राम्रा राम्रा कपड़ा लगने जुत्ता लाने घड़ी चश्मा बच्चा लाशन बेल्ट सेल्ट टक्कक्क बना अफंत जानी मामा घर जानी बुढ़ोमाली जानी ससुराली जानी आहा कति आनंद रहो तो प्रकार वर्षनौ वर्ष नौ वर्षदी अनादिमाया अनादि अनादिकालदेखि नै जसको गणनै छैन त्यस्तो समयदेखि नै कबसम्म रहन्छ भन्दा जबसम्म यावत चन्द्रक मेदिनी जबसम्म यो संसारमा भगवान्का भक्त रहन्छन् चन्द्र र सूर्य जबसम्म रहन्छ तबसम्म यो दसैँको महत्त्व कहिले पनि जाँदैन झन् झन उत्साह प्रोत्साहन झन् झन सत्कर्महरू बढेर यसको जानेछ र हजुरहरूलाई पनि शुभ रहोस् र हजुरहरूको पनि इच्छा आकाङ्क्षा उनी भगवती माताले पूर्ण गर्नुहोस् र हजुरहरूको आजको दिन शुभ रहोस् हरिम तस नमो नमः